नेपालको पहाडी भूभागमा कृषि पर्यटन र ऊर्जाको प्रचुर सम्भावना छ भनिन्छ तर के यहाँका नागरिकले त्यसबाट फाइदा लिन सकेका छन् त के छ पूर्वी पहाडको सम्भावना अनि के सोध्न चाहन्छन् मतदाताहरू आफ्ना सभासदलाई साझा सवालको यो बहस तेह्रथुमको म्याङलोङबाट साझा सवालबाट विद्या छापागाईको नमस्कार पूर्वी पहाडको सम्भावना र चुनौतीका बारेमा भइरहेको साझा सवालमा तेह्रथुम र आसपासका गरी सयभन्दा धेरै सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ म्याङलुङ बजारको खुल्ला चौरमा भइरहेको साझा सवालमा सहभागीहरूको प्रश्नको जवाफ दिनका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभासद सीता गुरुङ नमस्ते नेकपा एमालेका सभासद भवानी खापुङ नमस्कार सक नमस्कार र विश्लेषक मोहन मैनाली आज कार्यक्रममा विभिन्न सरकारी कार्यालयका प्रतिनिधिहरू पनि हुनुहुन्छ म सधैँ चाहिँ कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु म छत्रवीर रोका मेरो घर चाहिँ दाँगपा मेरो आजको प्रश्न सभासदज्यूहरूलाई बसन्तपुर म्याङलुङ सडक खण्ड जुन हाम्रो चाहिँ मर्मत हुन्छ यो चाहिँ मर्मत कार्य पुरा हुनको लागि लगभग एक वर्ष लाग्छ तर टिकाउ चाहिँ लगभग हामीले एक महिनादेखि लिएर डेढ महिनासम्म भएको देखिएको छ यसको लागत के हो यसको अनुगमन कसरी हुन्छ अनि कसरी फरफराक हुन्छ यसलाई चाहिँ कसरी वैधानिक दिइन्छ यो कुरा एउटा बुझ्न मन लागेको छ म जवाफ लिहाल्छु है बसन्तपुर म्याङलुङ सडक भर्खर मरम्मत भएको छ बिस बाइस दिन अगाडि जस्तो लाग्छ म यहाँ सदरमुकाम आएको थिएँ त्यतिखेर काम धमाधम भइरहेको थियो अनि यो राम्रै मर्मत हुने रहेछ भन्ने महसुस गर्दै हिँडेँ हिजो आउँदाखेरि सबै भत्किएको चाहिँ के अरे हिलै हिलो थियो त्यसो भइसकेपछि यो के भएछरी बिग्रिसकेको थियो अनि उहाँले एकदम चाहिँ बनाउनलाई एक वर्ष लाग्छ अनि त्यो चाहिँ टिकाउ चाहिँ एक महिना हुन्छ भन्नुभयो यो यथार्थ लाग्यो अब यो विषयमा चाहिँ यहाँ मैले अघि परिचय गर्दाखेरि थाहा पाइनँ कि सडकका कोही आउनुभएको छ भने म पनि उहाँहरूलाई प्रश्न गरौँ भन्ने छ यो विषयमा कोही हुनुहुन्छ सडकको सडकबाट शड़क हजुर इन्जिनियर रामबहाड विश्वकर्मा धनकुटा डिभिजन सडकबाट प्रतिनिधिको रूपमा आएको छु जुन हाम्रो यो बसन्तपुर म्याङलुङको बारेमा किन त्यस्तो भएको पनि भन्नाले अब कस्तो भयो भने यो एक त मौसमको कारण पनि त्यस्तै भयो अब ठेका लिइन्छ ठेका लिस लास्ट लास्टमा चाहिँ काम गर्ने स्थिति आएको छ सुरु भएपछि ठेक्का दिने कारण चाहिँ के होला को टाइम हुन्छ टाइम भएपछि पछि गराउन गराउन भने ठेक्का लिने चाहिँ मेन ऊ हुन्छ त्यस कारणले अब यो नेपालमा त्यस्तै लागे मध्ये बर्खा हुन नि असार लाग्यो भने जेठ अन्त्यतिर सुरु हुन्छ अनि अर्को कुरो यहाँको मौसम पनि अब त्यस्तै छ पानी परिराख्ने धेर जस्तो त्यसले गर्दा पनि अब पिचमा चाहिँ एकदम उभिरहेको छ पछिल्लो लहरमा एकजना सहभागीले ह्यात उठाउनु भएको छ मेरो नाम चाहिँ डिल्ली गुराई घर चाहिँ तम्फुला पानी परेको बेलामा त्यो सडक बनाउने हो कि पानी नपरेको बेला नि बनाउने हो हामी पनि त्यो क्षेत्रतिर जान्छौँ बाह्र महिना त पानी परे जस्तो देख्दैनौँ घाम लागेको पनि देख्छौँ सडकमा धुलै धुलो उडेको पनि देख्छौँ तर पानी परेको बेला चाहिँ त्यो सडक बनाउँछौँ भन्नुको कारण चाहिँ के, का दुले दुले का के हो हस् धन्यवाद के हो खास कारण कारण पानी बेलामा सडक बनाउने गर्दा एग्रिमेन्ट गर्दा यता गर्दा प्रोसेसमा जाँदा जाँदै माघान विधि गर्दा बितिसक्दा पनि ठेगाले म्यानेज गर्दा गर्दै अनि लास्ट लास्टमा हुन्छ अनि त्यस कारणले पनि अलिकति ढिलाइ भएको यसलाई चाहिँ अलिकति अब नियम कानुनकै रूपमा अलिक आर्थिक वर्षभन्दा अगाडि नै चाहिँ बजेट निकास भएर अलिक चैत वैशाखतिरै सकिने किसिमले चाहिँ म्यानेज गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भनेपछि माननीयहरूले केन्द्रमा बसेर राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई क्षेत्रमा काम गर्न सजिलो हुन्छ सजिलो सीता गुरुङजी कस्तो नीति बनाउनुहुन्छ तपाईँहरू समग्रमा हेर्ने हो भने तेह्रथुम जिल्ला मात्रै नभएर देशैभरिको यो संरचनालाई हेर्ने हो भने चाहिँ अत्यन्तै कार्य लाग्दो अवस्था छ चा। मेरो चाहिँ के यसमा चा नीतिगत कुरामा के छ भने आर्थिक वर्ष चाहिँ नयाँ वर्ष सँगसँगै सुरुवात गर्ने नीति लिनु लिनुपऱ्यो भन्ने एउटा चाहिँ मेरो धारणा त्यो गरियो भने चाहिँ हामी वैशाखभित्रमा यो सबै कामहरू अगाडि बढिसक्छ सम्पन्न भइसक्ने अवस्था छ भने र अर्को कुरा चाहिँ के छ भने राज्यले लिएको नीतिभित्र चाहिँ यो टेन्डर गर्ने परम्परा छ यो टेन्डर गर्नेको पनि मापदण्डहरूलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ जसले चाहिँ थोरै पर्सेन्टमा काम गर्छ चा। त्यसले चाहिँ काम दिने भनिन्छ हामीले काम का... कार्यकर्तालाई चाहिँ दिने हो कि होइन टेन्डर मिटिङमा चाहिँ फिफ्टी पर्सेन्ट चाहिँ बिलोसम्मको पनि टेन्डर आह्वान गरिन्छ अनि त्यसले फिफ्टी पर्सेन्टमा उसले के काम गर्न सक्छ अनि हामी रिजल्ट के दिन सक्छौँ त्यसैले अहिले चाहिँ हामीले चाहिँ यो क्वान्टिटीभन्दा पनि क्वालिटीलाई कसरी मेन्टेन गर्ने भन्ने दिशातिर हाम्रो चाहिँ सडक विभागले र भौतिक पूर्वाधार निर्माण मन्त्रालयले पनि यसलाई नीतिगत रूपमा नै परिमार्जन गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ त्यही अन्तर्गत तेह्रथम ते जिल्लाको बसन्तपुरदेखि म्याङुङसम्म आउनेको कुरा भन्नुहोस् त्यस्तै गरेर ट्र्याक ओपन भइरहेका ठाउँहरूमा पनि यतिकै समस्याहरू भएको छ यसलाई सुधार गर्नुपर्ने अवस्था मोहन मैनालीजी उहाँले गुणस्तरको कुरा उठाउनु भयो देशैभरि निर्माण भएका सडकको गुणस्तरको अवस्था चाहिँ के छ तपाईँले के पाउनु भयो मैले अन्त पाएको भन्दा पनि हिजो मान्य सभा सदज्यूहरूसँगको एउटा मिटिङको कुरा गर्दैछु म हिजो हामी बाटोमा आउँदाखेरि उहाँहरूसँग केही कार्यकर्ताहरूले मौखिक माग राख्नुभयो त्यो माग चाहिँ के थियो भने प्यान्ट लाउन पाऊँ मैले यो माघ योभन्दा अगाडि कहीँ राखेको कसैले राखेको जस्तो लाग्यो प्यान्ट लाउन पाऊँ मलाई अचम्म लाग्यो म छक्क परेर सुने क्या म चाहिँ किन होला प्यान्ट लाउन यो त काहीँ कसैले माग गर्नुपर्ने माग पुरा गर्नुपर्ने चिज होइन उहाँले के भन्नुभयो भने अहिले बाटोको जुन हालत छ त्यसमा प्यान्ट लाएर हिँड्न सकिँदैन अर्को भन्नुभयो जुत्ता लाएर हिँड्न पाऊँ किनभने त्यहाँ जुत्ता लाएर हिँड्न पाइँदैन अर्थात् एकदम पुरा रोपो एकदम रोप्नलाई ठिक भारे जस्तो देखिन्छ होइन मैले एउटा अर्को जिल्लाको हेरेर चाहिँ पाल्पाको एउटा हेरेर चाहिँ त्यहाँ दुई हजार किलोमिटर ग्रामीण सडक छ अरे तर त्यसमा वर्षैभरि गाडी चल्ने चाहिँ बयालिस किलोमिटर अर्थात् दुई प्रतिशत मात्रै सडकमा हामी मा त्यस्तो गरेर गरिराखेको छौँ मलाई त लागेको के भने त्यो हामीले सडक बनाएकै होइन त त्यहाँ के को सडक हुन्छ के त त्यो खनेको भत्काएको किनभने हामीले सडक कसरी बनाउनुपर्छ भनेर भन्ने कुरा एकदम राम्रोसँगले इस्टाब्लिस भएको छ चा। प्रतिस्पर्धा चाहिँ सडक कति पातलो बनाउने भन्नेमा हुन्छ अरे भन्ने पनि सुनिन्छ नि होइन यो राष्ट्रिय सडकहरूको त्यतातिर भयो तर यो जुन ग्रामीण सडक भनेर नेपालभरि एकाउन्न हजार किलोमिटरभन्दा बढी जुन सडक छ यसको सबैतिरको हालत त्यही छ सडक यसरी बनाउनुपर्छ है भनेर भन्ने एउटा मापदण्ड छ त्यसको ठिक्क उल्टो काम गरिन्छ एउटा उदाहरण दिन्छु पाल्पा मही नेपालमा नेपालका पहाडी भागलाई कस्तो सडक चाहिन्छ भनेर चा एउटा परीक्षण गरियो ग्रामीण सडक भनेर चाहिँ बनाइयो ए यसो यसो गर्दाखेरि हुने रहेछ भनेर त्यो सफल भयो सबैतिर प्रमाणित भयो अनि हामी त्यसलाई चटक्क छोडेर जे गर्दा असफल हुन्छ त्यही किसिमले सडक बनाइराखेको छौँ सहभागीहरूको विचार लिन चाहन्छु सडकसँगै सम्बन्धित तपाईँहरूको पछाडि एकजना टोपी लगाउने सहभागीले हात उठाउनु भएको छ म लाल कुमार लिम्बू सडकको सम्बन्धमा बर्खरै यो अडानीको बोर्डिङ स्कुलले यही नजिकै रोपाइ यात्रा गरिएको छ सडकमा रोपाइ सडकमै भएर वारपार पार गर्नु विद्यार्थी नपाएकोले रोपाईँ गरेर प्रदर्शन गरिरहेछ दोस्रो कुरा यो तेह्रथुम सदरमुकामको बत्तिसै गाविसको लागि कृषि सडकको लागि अहिलेको बजेटमा के कति छुट्याइएको छ र सभासद दयज्यूहरूको दस लाख संसद कोष अहिले कुन कुन गाविसमा खर्च गरिएको छ सास धेरै धन्यवाद मैले यहीँ रोकेँ तपाईँलाई म अर्का एकजना सहभागीको विचार लिन चाहन्छु त्यहाँ नजिकै ना मेरो नाम गोमा घिसिङ जुन यो यही अस्ति भर्खरै हामीले यो कृषि भवन र यो अरणीको बोर्डिङ बिचमा हामीले रोपाइ गऱ्यौँ त्यसको कारण चाहिँ के भने अब हिलो बढी हिलो भएर यहाँ माथि हस्पिटलको फोहोर मैलाहरू पनि त्यहीँ थुप्रिने अनि हाम्रो नजिकैको पसलहरूमा चाहिँ पुरा फोहोर भएर असर पुगेको भएर यो चाहिँ चाँडै निर्माण गर्नु पाए राम्रो हुन्थ्यो सरसफाइ गर्नु पाएर अहिले रोप्नु भएको त्यहाँ जुन बाटोमा धान छ त्यो धान चाहिँ कहिले फल्ला धान त अस्ति फलेर खाइसक्यो <laughs> खाइसक्नुभयो <बो>। हजुर <laughs> भवानीजी के गर्नुभयो सडक सुधारको लागि तपाईँले पहिले त यही सडकको कुरा आयो होइन बजेटै नपरेको भएदेखि मर्मतै नभएको भएदेखि सरकारले चाहिँ के अरे त्यहाँ चाहिँ ध्यानै नदिएको भएदेखि क्या हो भनेर अलिक बढी बजेट तीर्थमा चाहिँ किन चाहिँ के अरे हेपिन्छ भनेर कराउन सुहाउँथ्यो ध्यान कसरी दियो तर म भन्दैछु अलिकति अनि तर के देखियो भने बजेट पनि पर्यो मर्मत पनि भयो तर कार्यान्वयन भएन काम राम्रो भएन भन्ने कुरा अघि नै आइसक्यो अनि सडकको इन्जिनियर साहबले नि भन्नुभयो यो चाहिँ अब के अरे ठेक्का गर्दा ढिलो हुन्छ इस्टिमेट गर्दा टाइम लाग्छ अनि अब कानुनै पनि त्यस्तो छ अलिकति कानुन पनि फेर्नुपर्छ भनेर यता अब हामीतिरै उहाँले चाहिँ दर्शाउनुभयो अब पहिलो कुरा म के राख्न चाहन्छु भने यो एउटा उदाहरण यहाँहरूले प्रस्तुत गर्नुभयो अब म भर्खर चाहिँ अब सभासद भएर भनेको आठ नौ महिना भयो होला है म यसो अनुभव गर्दैछु मलाई पनि यहाँहरूले भने जस्तो यो काम गरेमा पटक्कै चित्त बुझाइ छैन अब के गर्नु अब अब मलाई लाग्यो के हो भन्दाखेरि पहिलो कुरा त यो एउटा सडकको मात्रै नभएर हरेक क्षेत्रमा समस्या छन् हाम्रो देशभित्र सडकको समस्या समाधानको लागि फेरि पनि सहभागीहरूले भने जस्तो रोपाई गर्ने अवस्था सडकमै रोपाई गर्ने अवस्था नआओस् भन्नको लागि तपाईँ के गर्नुहुन्छ भन्नु अब यो यो, यो। विषयमा पहिलो कुरा त म के राख्छु भने पहिलो यो काम चाहिँ किन यो ढङ्गले भयो भन्ने कुरा म खोजी गर्नेछु एउटा सभासदको हैसियतले किनभने भर्खरै मर्मत भएको एक महिना पनि टिकेन भन्ने खोजी गर्नेछु फेरि मर्मत गर्नको लागि मैले चाहिँ आफ्नो ठाउँमा म कुरा अगाडि बढाउँछु सीताजी तपाईँ त यो पटक मात्र होइन योभन्दा अघिल्लो पटक पनि चार चार वर्षसम्म सभासद भइसक्नु भएको यो बाटो यस्तो छ भनेर यो बाटोको यस्तो गुणस्तरहीन काम हुन्छ भनेर तपाईँलाई थाहै थिएन मैले यो अहिलेको उठेको छरिएको समस्याहरूलाई पनि केन्द्रीकृत गर्दै के भन्न चाहन्छु भने तेह्रथुम जिल्लाको समग्र भूगोललाई एउटा चाहिँ त्यसको म्यापलाई अगाडि राखेर तेरोथुम जिल्लाको विकास निर्माणको आधारहरू के बनाउनु पर्छ र त्यसमा भौगोलिक रूपमा कुन कुन विषयहरूलाई समेटेर लिएर जाँदा चाहिँ हाम्रो जनचाहनालाई पुरा गर्न सकिन्छ भन्ने दृष्टिकोणका साथ मैले त्यो प्लान पनि बनाएको छु र एउटा कुरा के हो भन्दाखेरि यहाँ नदेखिएको समस्याहरू अनगिन्ती छन् सडकको कुरा गर्ने भने हिजो हामी सभासद हुँदाखेरि पनि छ थरको भूगोलदेखि आठ सयसम्मको भूगोललाई जोड्नको निम्ति हामीले निर्वाचनको ताकामा छ थर आठराई हामी जोड्छौँ भन्ने हामीले नारा लिएका थियौँ त्यही अनुसार कार्यान्वयनमा पनि हामी गयौँ र सिधुवा शुक्रबार म्याङलुङ हुँदै र त्यस पछाडि यहाँदेखि चाहिँ आठ राई सक्रान्तिसम्म पुग्ने बाटोलाई हामीले त्यही ढङ्गले एउटा म्याप बनाएर गएका छौँ एकजना विचार लिन चाहन्छु म इङ्वा सुब्बा मेरो घर म्याङलुङ दुईमा पर्छ अहिले यही सडककै कुरा गर्दै गर्दाखेरि चाहिँ म अहिले सीताजीले भन्नुभयो त्यो कुरालाई चाहिँ म मान्दिनँ बसन्तपुर र म्याङलुङको मात्र कुरा उठ्यो आठ सय छत्रको कुरा उठेन भन्ने कुरा जुन राख्नुभयो त्यो कुरा होइन बसन्तपुर र म्याङलुङ किन राखियो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि बसन्तपुर र म्याङलुङ चाहिँ पिच भएन राम्रोसँग जोडिएन भने पहिलो कुरा हामीलाई स्वास्थ्यमा सबैभन्दा सुरुमा असर पर्छ होइन कृषि अरू अन्य कुरामा त त्यसै छँदैछ हामी कुनै बेला एउटा इमर्जेन्सी बिरामी भएर चाहिँ यहाँ कुनै तेर्सुङ जिल्लामा अरू ठाउँ कहीँ चाहिँ स्वास्थ्य उपचार गर्न पाइएन भने तत्काल हामीले धरान लानुपर्ने हुन्छ तत्काल विराटनगर लानुपर्ने हुन्छ त्यसको लागि सबैभन्दा मेन मूल सडक भनेको नै बसन्तपुर म्याङलुङ हो त्यो भएको कारणले बसन्तपुर म्याङलुङलाई चाहिँ अति आवश्यकको कुरा भइहाल्यो होइन अर्को कुरा मैले यहाँ अहिले यहाँको छलफलमा के देखिरहेको छु भने एउटा नीति भएन अर्को जस्तै कार्यान्वयन गर्ने तरिका भएन भनेर जस्तै अहिले यहाँ डिभिजन कार्यालयबाट पनि उपस्थित हुनुभएको छ हाम्रो सभासदहरू पनि हुनुहुन्छ जसले चाहिँ राज्यसता चलाइरहनु भएको छ उहाँहरू दुईतिरबाट चाहिँ दुईतिरै एरो देखाइरहनु भएको छ तर निष्कर्ष चाहिँ के हो भन्ने कुरा ठ्याक्कै कुरा के हो भन्ने कुरा चाहिँ नि आएकै छैन क्या अन्तिममा गएर फेरि त्यही जनताहरूलाई नै चाहिँ दोषी हो कि कि हो भन्ने जस्तो खालको लिन्छु हजुर मेरो नाउँ चाहिँ कमला पुर्कुटी हो मेरो घर तम्फुला हो म चाहिँ भन्न चाहन्छु यो सडकभन्दा पनि साह्रै दुःख चाहिँ पानीको छ खेत रोप्न रोप्नुहरू पनि पाइँदैन अब बर्खामा अब मकैहरू हालो अब हिउँदामा त्यो त्यतिकै अब दाउरा बोको खायो साह्रै दुःख एकदम पानीको चाहिँ छ पानीहरूले पानी चाहिँ हजुरहरूले हामीलाई खाना पनि अब खानको लागि पनि हेर्नु न अब पन् पन्ध्र दिनमै दुई दिन गयो भनेदेखि अब त्यस्तै पन्ध्र दिनमा दुई दिन तिन दिन जान्छ खानाको पनि समस्या छ होइन खेतबारीमा अब अब जानु भएर जानुभएर थियो जसरी नजिते पनि चुनाव नजिते पनि पानी खुवाउने भन्ने भन्नुभएर थियो त्यो पनि खोइ आजसम्म अब मुङसिरदेखि भन्नुभएको अब वर्ष लाग्यो जे होस् खै त हामीलाई छैन हजुर हजुर तपाईँले नजिते पनि खुवाउँछु भन्नुभएको थियो जितेरै जानुभयो भवानीजी कहिले खुवाउनुहुन्छ अब पानी चाहिँ अब चुनाव अगाडि चाहिँ पानी खुवाउँछु भन्यो अब चाहिँदैन चुनाव जितिहाल्यो भन्ने कुरा होइन हेर्नुहोस् पानीको स्रोतको अभाव छ हामीलाई स्रोत यता माथितिर पर्छन् ती पनि प्राय युज भइसकेका छन् <laughs> कतिपय ठाउँमा एक ठाउँमा मूल छ त्यो पाइँदै पाइँदैन भएकै पानी पनि हुने खानेले सक्नेहरूले मात्रै पाउँछन् भनेर हामीले नागरिकहरूको गुनासो सुनेका थियौँ बजारमा पुग्दा हिजो त्यस्ता गुनासा पनि छन् हेर्नुहोस् त्यस्ता गुनासाहरू पनि छन् कतिपय अब समान ढङ्गले चाहिँ पानीको वितरण नभएका कुराहरू पनि छन् काहीँ कहीँ चाहिँ के अरे अब बजेट अभावको कारणले बिग्रिएर पनि समस्याहरू चाहिँ सिर्जना भएको छन् ती कुराहरूमा बजेट अभाव भन्नुहुन्छ सत्ताइस लाख रुपियाँ खानेपानीकै लागि आएको भन्ने जुन छ सत्ताइस लाख रुपियाँ फ्रिज भएर फर्क्यो त काठमाडौँ मैले हेरेँ मैले भर्खरै हेरेँ यो सत्ताइस लाख रुपियाँ फ्रिज भएर पनि गएछ होइन तर यो सत्ताइस लाख रुपियाँ भनेको जुन ठाउँमा अहिले भएका योजनाहरू चाहिँ मर्मत गर्ने जहाँ कुरा उठो त्यहाँ परेको योजना चाहिँ मैले बुझिनँ त्यहाँ रुख नजिकै एकजना महिला सहभागीले हात उठाउनु भएको छ म तपाईँको प्रश्न लिन चाहन्छु <laughs> नमस्कार मेरो नाम चाहिँ पम्फा तामाङ हो सीता गुरुङजीले भन्नुभयो अब छत्तर एरिया आठ रे हामी तिनै क्षेत्र हेर्छौँ भनेर भन्नुभयो त्यसको लागि म के भन्छु भने हाम्रो सडक चाहिँ तिन महिना गाडी चल्यो भने जस्तै नौ महिना चाहिँ गाडी चल्दैन किनभने हाम्रो अब पैदल यात्रा गर्नुपर्ने सात आठ घन्टा छ है त्यही भएर हामीले चाहिँ अब सुक्खा मौसममा चाहिँ अब गाडी चढ्न हामी तिन घन्टा दुई घन्टा हिँड्दाखेरि हामी पाउँछौँ तर अहिले यो बर्सातको मौसममा चाहिँ के हुन्छ भने हामीले सात घन्टा आठ घन्टा चाहिँ पैदल यात्रा गर्दा मात्रै हाम्रो चाहिँ जस गाडीबाट पाउँछौँ हस् पानीकै सम्बन्धी कुरा उठ्दै गर्दा धेरैजना सहभागीले हात उठाउनु भएको थियो यहाँ अगाडि नै महिला सहभागीले हात उठाउनु भएको छ पहिला म उहाँको विचार लिन्छु त्यसपछि म अरू विचारहरू लिनेछु नमस्कार मेरो नाम कमला केसी हो पानीको सवालमा चाहिँ योभन्दा अगाडि जस्तै स्रोत छैन भवानीज्यूलाई म विशेष गरेर प्रश्न राख्दैछु स्रोत छैन अनि अगाडि पैसो आएर फेरि फ्रिज भएछ मैले यहाँ आएर यो किताबमा हेरेँ भनेर सजिलै उत्तर दिनुभयो उहाँले अब उहाँलाई सिधै हामीहरूले एकलौटी प्रश्न गर्ने हो भने त उहाँले झन् कति सजिला प्रो उत्तर दिनुहुन्छ योभन्दा अगाडि पिङ्ग सिँचाइ योजना भनेर हाम्रो तेह्रथुममा अगाडि नै डिभिजन कार्यालय धनकुटाले हेरिराखेको उहाँहरूसँग पनि म भन्छु अहिले उहाँहरूले पनि उत्तर दिनुपर्छ हामीलाई पिङ्वा सिँचाइ योजना आएको थियो त्यो कहाँ गएको छ अगाडि धेरै विवाद भएको त्यसमा संलग्न भवानी खापुङजी हुनुहुन्छ त्यसमा उहाँले त्यसलाई कहाँ पुर्याउनु भएको छ त्यो कहिले आउने हो त्यो जनताको कुन कुन गाविसमा जाँदैछ र जाने हो तम्फुला म्याङलुङ दुवै गाविसमा जाने भनेर हामीले सुन्या हो तम्फुलामा पहिला त्यसैले खेत पनि रोपेको थियो अहिले त्यो डिभिजन हिजोअस्ति सिँचाइको दुई चारजना सदस्यहरू आएर उहाँहरूले त्यो पानीको के अरे नाप पनि गर्नुभयो अब के के गर्नुभयो कहाँ छ त्यो हामीलाई थाहा छैन पानीको स्रोतै छैन स्रोत भए पनि दुई चारजनालाई वितरण भइसकेको छ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ यसलाई चाहिँ स्पष्ट धारणा दिनुपर्छ तपाईँहरूले त्यहाँ तेस्रो लहरमा चस्मा लगाउने एकजना सहभागीले हात उठाउनु भएको देखेको छु नमस्कार म दिपक कटेल घर जल जे थुम हाल म्याङ्लुङमै में बस्छु यहाँ सुन्नमा आएको कुरा र भवानी खापुङज्यूले पनि त्यही कुरा जोड दिनुभयो पानीको स्रोत नभएर पानी पुगेको होइन जस्तो मलाई लाग्छ सम्भावनाहरू मैले देखेको छु यहाँ मेङलुङ भरि हेर्ने हो भने अहिले पनि प्रत्येकका पहुँच भएका घरमा हटलाइन सेवा जोडिएको छ यो हटलाइन सेवा भनेको के हो र यो हटलाइन सेवा यदि बन्द गरेर प्रत्येक घरमा मिटर राखियो भने अब दुई सय घरलाई यही स्रोतले पुग्छ एउटा मेरो सवाल र अर्को बजेट पुगेन भन्ने कुरा आयो बजेट नपुगेको कुरा कहाँनेरिबाट प्रमाणित हुन्छ जबकि कि तेह्रथुम जिल्लाबाट दस करोड रुपियाँ फ्रिज भएर गएको छ यो हामीलाई थाहा छ र यो कुरा कहाँ कहाँ लगानी गर्न सकिन्थ्यो भन्ने कुरा सभासचिवहरूले ध्यान पुर्याउनु भएको देखिँदैन अहिले धेरै धन्यवाद तपाईँलाई के गर्न सकिन्छ त्यो विषयमा होइन यहाँ चाहिँ थुप्रै सम्भावनाहरू छन् यो बसन्तपुर म्याङलुङ सडकको कुरालाई पनि जोड्न चाहन्छु हामी सभासद् भइसकेपछि हामीले चाहिँ बसन्तपुरदेखि म्याङलुङसम्मको सडकलाई कालो गर्नुपर्छ भनेर ऱ्याबको अफिसमा गएर तपाईँहरूले गरिदिनुहोस् यदि तपाईँहरूको गर्नु सक्नुहुन्न भने यो प्रोजेक्ट तपाईँहरूले यो बाटोबाट निकालिदिनुहोस् अनि हामी विकल्प खोज्छौँ भनेर विगतमा नै हामीले कोसिस गरेर यहाँसम्म आइपुगेको कुरा पनि यहाँहरूसँग म जानकारी गराउन चाहन्छु र अहिले मर्मतको काम र अरू अगाडि बढेको छ त्यसमा कार्यगत रूपमा त्रुटिहरू छन् त्यसलाई अब्जर्भेसन गर्नको निम्ति नागरिक मञ्चको दायित्व के हो सरकार त्यसलाई पनि छ र अर्को समस्या चाहिँ हाम्रोमा स्थानीय निकायहरूको निर्वाचन नभएको र जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि पनि यी समस्याहरू चाहिँ जटिल छन् यस्तो भोलिको दिनमा हेरौँला र समग्रमा यहाँ उठेको कुरा के छ भने खानेपानी खानेपानी भनेको खाने चाहिँ मनदेखि छुने चाहिँ सवाल हो जो चाहिँ खा पानीको विषयमा महिला सबैभन्दा पीडित रहन्छन् र महिलादेखि बालबालिकाहरू रहन्छन् र त्यसले पछाडि यसले चाहिँ स्वास्थ्यसँग पनि सरकार राख्दछ सबै सब सब सरकार राख्ने यो कुरा पहुँचवालाले मात्रै पानी पाउने पहुँच नभएकाहरूले पानी नै नपाउने यो चाहिँ कस्तो छ भने एउटा हामीले चाहे पनि नचाहे पनि तेरोथम जिल्लाको भूगोललाई हेर्ने हो भने पानीको स्रोत जहाँ छ त्यहाँ आवश्यकता कम छ र जहाँ चाहिँ पानीको स्रोत छैन त्यहाँ आवश्यकता भएको जुन तेह्रथुम जिल्लाको एघारवटा गाविसको समस्या था। पृथक छ यसलाई हामीले सबैले स्वीकार गर्न मोहन मैनालीजी यो पानीको स्रोत नै नभएको हो कि अथवा समस्या त्यसै गरी उब्जिएको मात्रै हो कि खास के हो होइन सबैलाई एकै ठाउँमा एक एक पार्नु हुँदैन होला किनभने केही ठाउँमा पानीको स्रोत छ तर त्यहाँ पनि राम्रोसँगले व्यवस्थापन हुन सकेको छैन अब एउटा त्यसमा मलाई लागेको हामीले अलिक बढी डेमोक्रेसीको उपभोग गरिराखेका छौँ कि जस्तो भने काहीँ पानी छ हामी यति बढी विवाद गर्छौँ कि त्यो पैसा हामीले फिर्ता पठाउनु पर्ने गरेको हुन्छ त्यो सायद मान्यलाई दोष दिएर पनि हुँदैन होला किनभने त्यो विवाद त हामी यहीँभित्रकाले चाहिँ कसलाई पानीको कुरा त अब ल्याउने कुरा अर्को भयो होइन तर विवादका कारणले गर्दाखेरि पैसा फ्रिजबाट गयो भनेदेखि त त्यहाँ के मिलिट्री लाएर त ल्याउने त हुँदैन होला होइन हामीले त्यस हामीले यो यस्ता खालका विवाद जुन हुन्छ त्यसलाई कसरी हल गर्ने भन्ने कुरा त यो हामीले यहीँबाटै समाधान गर्नुपर्छ एउटा त्यो भयो अर्को जहाँ पानीको स्रोत छैन त्यो अघि एघारवटा गाविस भनेर भन्नुभयो त्यहाँको एउटा बेग्लै समस्या छ त्यहाँको लागि अरू कुनै परम्परागत स्रोत छैन त्यसका लागि प्रविधि चाहिँ ल्याउनु पर्यो जस्तो अन्ततिर यो बर्खाको पानी सङ्कलन गरेर घैँटोमा राखेर त्यो पानी खाने चलन जुन छ मलाई अलिकति अचम्म मला लागेको चाहिँ हाम्रो ठाउँसम्म किन त्यो प्रविधि आइपुगेन भनेर भन्ने मैले यहाँ तेरोथम जिल्लाका खानेपानी कार्यालयका प्रमुख रमेश मान चित्रकारलाई देखेको छु के छ यो खास समस्या उत्पन्न हुनुको कारण के हो अलिकति बताइदिनुहोस् न बजेट चाहिँ सत्ताइस लाख फ्रिज भएको यो पक्कै हो यो बजेट फ्रिज हुनुमा एउटा कारण के हो भने हामीले यो नेपाल सरकारले स्वीकृत भएको कार्यक्रम अनुसारै हामीले उपभोक्तासँग सबैसँग हामीले एग्रिमेन्ट गरेर काम गराउन थाल्दाखेरि लास्टतिर उपभोक्ताले काम नगरेर फ्रिज भएको एउटा कारण छ अर्को मुहान विवाद भएर उपभोक्ताले काम नगरेर त्यसलाई भुक्तानी दिने कुराहरू भएन काम नगरेको भुटेको योजनामा चाहिँ मुहान विवाद भएर पनि काम हुन नसकेको हो त्यही भएर यो फिस भएको कारण यही हो त्यो पनि नागरिक आफै विवाद गरेर अनि एउटा म्याग्लुङ यो बजार खानेपानी योजनाको एउटा समस्या के छ भने यो हटलाइनको कुराहरू ल्याउनु भने यो जहाँ नि यो खानेपानी योजना त होइन यो त विद्युत प्राधिकरणको योजना जस्तो भइरहेछ के जम्मै माथि माग नियन्त्रण गर्न सक्नुहुन्न होइन यो यो यस्तो छ यहाँको व्यवस्थापन पनि नै कमजोर छ यहाँ म आएदेखि नै यो कुराहरू मैले उठाइराखेको मिटर सिस्टम राख्नु पऱ्यो कहीँ पाइपलाइनहरूको खाने पानीको प्रमुख यस्तो छ यो कस्तो छ भने उपभोक्ता समितिले नै हेरिरहेको प्रोजेक्ट हो यो हामीले हेर्दैन यो प्रोजेक्ट तै पनि म आएको दुई महिना मात्रै भयो पनि मैले उहाँहरूसँग बसेर यो तपाईँहरूको व्यवस्थापन पछि चाहिँ यो राम्रो भएन पानी प्रशस्तै छ यहाँ पानीलाई यहाँ दुःखै छैन अर्को हामी पाँच सयवटा धारा वितरण गर्नलाई पनि पुग्छ तर कस्तो भयो भने डिस्ट्रिब्युसन नेटवर्किङ छैन यहाँ हजुर म एकैछिन सहभागीहरूको विचार लिन चाहन्छु मेरो नाम प्रेम तुम्बाम्फे हो आ, हाल म्याङलुङ बाह्र मैले तम्फुला खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि हुँ <laughs> खानेपानी भाकिमले जुन कुरा उठाउनु भयो तपाईँहरू भित्रको व्यवस्थापनको कमजोरीको कारण नागरिकले पानी खान पाएनन् प्रयोग गर्न पाएनन् भनेर जुन कुरा उठाउनु भयो त्यो सही हो यो तम्फुलाको चाहिँ मैले यो मेनलाइन सुधारौँ भनेर चाहिँ मैले धेरै सभा सचिवहरूलाई पनि मैले सम्बन्धित ठाउँमा गएर कुराहरू पनि राखिसके अवस्था छ तर हालसम्म अहिले बाह्र पन्ध्र वर्ष पो त्यो कुरोलाई अलिकति वास्त पनि भएन हजुर छेउमै मेरो नाम बलदेव तमाम्थे म यहाँको समाजसेवी हो वार्ड नम्बर दुई नगरपालिका यो खानेपानीको सन्दर्भमा हाम्रो उपभोक्तालाई जिम्मा दिएर बस्ने भन्नुभयो तर मलाई लाग्छ यो खानेपानीको सन्दर्भमा सरकारले जनतालाई उपभोक्ता समिति गठन गर्दै कर जिम्मा लगाइदिने भने सरकारले चाहिँ के घाम तापेर बस्ने खान यो चाहिँ भएन नि त त्यही हो मलाई इच्छा होइन मलाई हजुर दे धेरै धन्यवाद म भवानीजीबाट देधा। प्रश्नहरू उठेका छन् तपाईँहरू तर्फ सोचिएका छन् म्याङ्लुङ बजारमा यहाँ अब म्याङ्लुङ र तम्फुलाको सँगै पर्यो होइन उहाँहरूले उठाएको जुन कुरा छ यो विषयमा म पनि सहमत छु मैले पनि पटक पटक यो उठाउँदै आएको हुँ र म अहिले भ बा, सभासद भएको नाताले के आग्रह गर्न चाहन्छु भने खानेपानीको हाकिम साहब यहाँ हुनुहुन्छ हामी धेरैचोटि त्यतिखेर खानेपानीमा पनि डेलिगेसन गएको छौँ सिडिओ चाहिँ के अरे साफ पानी डेलिगेसन गएको छौँ अगाडिको कुरा गरेँ म अहिले यो, यो, यो खानेपानीको चाहिँ के अरे समस्या यो हटलाइन अथवा सबैलाई समान ढङ्गले वितरण गर्ने व्यवस्था खानेपानीको डी साहबले मिलाउनु पऱ्यो यसमा चाहिँ कुनै समस्या रहन्छ केही रहन्छ र सभासदको हैसियतले मैले आफ्नो ठाउँबाट के गर्नुपर्छ त्यो मैले जानकारी पाऊँ म त्यो चाहिँ आफ्नो ठाउँबाट चाहिँ लभिङ गर्न कुराकानी गर्न अगाडि बढ्न तयार छु र यो पुरानो समस्या हो म्याङ्नुको यसलाई समाधान गर्न विशेष गरेर खानेपानी अफिसले पहल गर्नु पर्छ काम गरेन भने डिजल गर्नु पर्यो अर्को बनाउनु पर्यो अथवा जनता मिलेर चाहिँ अर्को तयार गरेर अगाडि बढ्नुपर्छ फेरि पनि सहभागीहरूकै प्रश्नबाट कार्यक्रम अगाडि बढाउन चाहन्छु मैले अघिल्लो लहरमा एकजना अगाडिदेखि हात उठाइरहनु भएको देखेको थिएँ म तपाईँको कुरा लिन चाहन्छु मेरो नाम तारावीर मगर हो घर मेरो तम्फुला नौ पर्छ अब म चाहिँ जुन चासो छ मलाई कृषिको कृषि दुई हजार बत्तिस साल पुस नौ गतेदेखि स्थापना भएको नर्सरी अहिले त्यो हाकिमेयरले पोहरपरारको हाकिमेहरूले हेरचाह गर्दै थियो तर अहिलेको हाकिमहरूले वास्ता गर्दैन त्यहाँ बिउ बिजन माग्नु आयो भने मान्छे हेरेर पेन लाउने सर्ट ला पेन्ट लाउने ला दिन्छ स्टोरबाट निकालेर म जस्तो त्यो बुढोलाई दिँदैन अनि जुन असिना आउँछ वास्ता गर्दैन मैले रिपोर्ट दिएँ दजिराम सुब्बा थियो दजिराम सुब्बालाई पनि मैले भने रिपोर्ट पठाएको जुत्ताएर बिरबाट त्यो असिना पानीको दिएन हुनु त तिनीहरूको खल्तीको पैसा दिनु पर्दैन अहिले त्यहाँ बिउ भिरु लिनु माग्नु गयो भने मलाई दिँदैन हजुर उहाँ तपाईँले हाम्रो सभासदहरू यहाँ देख्नुभयो योभन्दा अगाडि उहाँहरूलाई कहिले देख्नु भएको थियो उहाँ सभासदज्यूहरूलाई उहाँहरूलाई त मैले कति सहायता दिएको दिएको उहाँ नै हुनुहुन्छ उहाँलाई पनि दिएको मैले <laughs> <माला। laughs> खोइ पहिला वास्ता गर्नुभएको लु भन्नु अहिले यहाँ म मर्ने बेलामा पनि साथै भनौँ भने तपाईँहरूले हेर्नुहुन्न यो चाहिँ ठोकुवा भन्नु उहाँहरू गाउँमा आइराख्नुहुन्छ बेला बेलामा उहाँलाई मैले दसचोटि झिकाएको तर म काँसी जानु र उहाँ मेरो घरमा आउनु बराबर भयो थो सहभागीको विचार लिन चाहन्छु मेरो नाम नरमाया गौतम हो ताम्फुला छ भन्थ्यो अहिले लिम्याङ पनि बाह्र पर्छ अहिले अनि मेरो प्रश्न भन्नुहुन्छ शिक्षाको बारेमा छ अहिले यो दुई हजार जम्मा सोह्र सय विद्यार्थीहरू एसएलसीमा फेल भयो एसएलसीमा तर उहाँको अब भनौँ धनी वर्गका पढाइ छ हामी साधारण स्कुल पढाउने विद्यार्थी साधारण मेरो छोरा भनौँ न सरस्वती मायामा पढ्ने उहाँ सबै फेल भए निइ खायो स्कुलले यो के कारणले होला उहाँहरूका छोराहरू चाहिँ काठमाडौँ लगेर पढाइन्छ गरिब विद्या म उसको छोराछोरी चाहिँ स्कुलमा पढाउनु पर्ने तर उहाँ सबै सरकारी स्कुलका विद्यार्थी सबै फेल हुनुको कारण चाहिँ के होला यसको बारेमा केही बताइदिनु हुन्छ कि भवानी खापुङज्यूलाई भन्न चाहन्छु हजुर भवानीजी अब नरमाया गौतमले एउटा जुन कुरा उठाउनु भयो विद्यार्थी फेल भए भन्ने बारेमा यो त म राष्ट्रिय समस्या नै देख्छु तेह्रथममा थोरै मात्रै पास भए पहिलो कुरा त देशभरि पनि थोरै नै पास भए देशभरि पनि पास भए अब यो विषयमा विद्यालयमा जुन किसिमको चाहिँ के अरे एउटा चाहिँ पढाइ सम्बन्धी व्यवस्था हुनुपर्ने हो विद्यार्थीहरूलाई जुन किसिमले पास गराउने चाहिँ पहल हुनुपर्ने हो यो त्यति भएको एकैछिन एकैछिन भवानी नर्माजीले प्रश्न सोध्नु भएको छ तपाईँका छोराछोरी लगेर काठमाडौँमा बोर्डिङ पढाउनुहुन्छ हाम्रा छोराछोरी पढ्ने विद्यालयको अवस्था चाहिँ त्यस्तो हुँदाखेरि पनि तपाईँलाई केही वास्ता छैन निलै खाँदा पनि वास्ता छैन भनेर उहाँले सोध्नुभयो के भन्नु मैले वास्ता छैन भनिराखेकै छैन मेरो भनेको यहाँ मैले म एउटा कुरा यहाँलाई उदाहरण दिउँ तेह्र थममा म मात्रै हुँ मेरा चाहिँ के अरे छोरीले डिस्टिङसन ल्याएर एसएलसीमा पास गरेँ र मैले म्याङलुङ क्याम्पसमा एघार र बाह्र कक्षा पढाएँ त्यो पास गरेर अहिले अहिले यहाँ सोधो भने केही छ म्याङ्लुङ क्याम्पसमा चाहिँ के अरे भन्ने अहिले छोरो मेरो सानो दस वर्षको छ त्यसलाई एक्लै यहाँ राखेर पढाउने सम्भावना छैन गार्जियन जता गए उतै लानु पऱ्यो उतै लगायो केही जरुरी छैन है अब शिक्षाको क्षेत्रमा तेह्रथुममा जस्तो चाहिँ जुन किसिमले चाहिँ विद्यार्थी पास हुँदै जानुपर्ने हो त्यो खालको चाहिँ छैन म पनि त्यसमा सन्तुष्ट छैन एकैछिन मोहन मैनालीजी यो सात सालभन्दा अगाडि नै विद्यालय खोलेको यो क्षेत्र यो शिक्षाको गुणस्तर झन् झन्झन् कमजोर हुँदै जानुको कारण चाहिँ के देख्नु भएको छ तपाईँले कारण त शिक्षकले पढाउँदैनन् अभिभावकले आफ्ना विद्यार्थीको हेर्दैनन् फेल भइसकेपछि लास्टमा मात्रै अनि त्यसपछि विद्यार्थीहरू पढ्दैनन् जम्मा त यति नै मात्रै होला है यो मलाई त लागेको हाम्रो शिक्षामा जति लगानी भएको छ यो एकदमै हन्ड्रेड पर्सेन्ट खेर गइराखेको छ त्यसो गर्दाखेरि त हामीले अहिले जुन प्रश्न सोध्यौँ नि त्यो प्रश्न हामी हप्ता दिनमा गएर हाम्रो शिक्षकलाई सोध्नु पऱ्यो स्कुलमा सोध्नु पऱ्यो र व्यवस्थापनको लागि त यो कुरा पनि फेरि सांसदले म्यानेज गरिदिएर त यो गऱ्यौँ भने हामीलाई विकेन्द्रीकरण पनि माग्न मिल्दैन सङ्घीयता पनि माग्न मिल्दैन विद्यालयको लागि जति रकम आएको छ त्यो चलाउनका लागि त हामी गर त्यहीँ बसेर गर्नुपर्ने अथवा दुई हजार अठाइस सालभन्दा अगाडि शिक्षामा जुन खालको चलन थियो गाउँले नै आफ्नो स्कुल आफैले चलाउने भनेर भन्ने अहिलेको शिक्षामा भएको लगानीले शिक्षकहरूको जीविका चाहिँ चलाएको छ तर विद्यार्थीलाई चाहिँ शिक्षकहरूको पनि त्यस्तो जीविका चलेको रहेन रहेछ किनभने मैले एउटा स्कुलको पहिला राम्रो स्कुलको पछि बिग्रेको स्कुलको हेरेँ जीविका कसको चलेको रहेछ भन्दाखेरि शिक्षकहरूको पचहत्तर प्रतिशत तलब रक्सीमा जाँदो रहेछ त्यो एउटा स्कुलमा भनेपछि त्यहाँ शिक्षकको पनि जीविका भएको छैन होइन भन्नुको मतलब त त्यो त रक्सी पछालेको मात्रै भएको छ शिक्षाकै विषयमा कुरा गर्दा क्षेत्रीय शिक्षा निर्देशनालयका निमित्त प्रमुख मोहन राई यहाँ अगाडि हुनुहुन्छ उहाँको कुरा अलिकति सुनौँ हामी के छ भन्दाखेरि क्षेत्रीय शिक्षा निर्देशनालयले सोह्र जिल्लाका जिल्ला शिक्षा कार्यालय लगायत विद्यालयहरूमा निरीक्षण अनुगमन निरन्तर गरिराख्ने काम गरेको छ र अघि पनि कुरा आयो स्कुल भनेको प्रत्यक्ष रूपमा शिक्षकले पढाउने हो तर अब शिक्षकलाई निरीक्षण गर्छ भन्नुभयो वा मोहनजीले भन्नुभयो शिक्षकहरूले पाएको पैसा चाहिँ सबै रक्सीमा सक्छन् रे अनि त्यस्तो शिक्षकले पढाएको विद्यार्थी कस्ता हुन्छन् केही निरीक्षण गर्नुभएको छ त्यो विषयमा त्यो पनि छ केही केही कुरामा अब सबै शिक्षकहरूले त्यसरी भन्न सकिँदैन सबै शिक्षकहरू राम्रा छन् भन्न पनि सकिँदैन धेरै शिक्षकहरूले मेहनत पनि गरेका छन् धेरै शिक्षकले गरेका पनि छैन त्यो पनि हो तर हामीले हेर्दाखेरि चाहिँ के, के, के देखियो भन्दाखेरि विद्यार्थीहरूले पनि पढाइको महत्त्व बुझेको छ जस्तो लाग्दैन र अभिभावकहरूले पनि जति समय आफ्नो विद्यार्थीलाई आफ्नो बालबालिकाले दिनुपर्ने हो शैक्षिक सा, सामग्री धेरै क्षेत्रको सुधार गर्नको लागि तपाईँहरूको बाटो भएको नवीनतम प्रयास चाहिँ के भएको छ हाम्रो अहिलेको नवीनतम प्रयास भनेको शैक्षिक यो पठन पाठनको समय वृद्धि गर्ने देशव्यापी रूपमै अहिले एक सय अस्सी दिन पहिला थियो दुई सय बिस दिन विद्यालय खोल्नुपर्छ एक सय अस्सी दिन सञ्चा कक्षा पठन पाठन हुनुपर्छ भन्ने कुरालाई अहिले एक सय बयानब्बे दिन पठन पाठन गर्ने शुक्रबार पनि हामी हाफ छुट्टी नगर्ने शुक्रबार भनेको अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न एक बजे पछाडि हामी पठन पाठनपछि आ... सहक्रियाकलापहरू अतिरिक्त क्रियाकलापहरू जो शिक्षण सिकाइसँग सम्बन्धित हुन्छ यी यी कार्यक्रमहरू गर्नुपर्छ भन्ने किसिमको कुराहरू अगाडि आएका छन् अलिकति धन्यवाद मैले यहीँ रोकेँ म अरू सहभागीको विचार लिन चाहन्छु तेस्रो लहरमा सेतो सर्ट लगाउने सहभागीले धेरै अगाडिदेखि हात उठाइराख्नु भएको छ नमस्ते म डम्बर दर्जी घर पञ्चकन्या गाविस वार्ड नम्बर सात पर्छ सभासदहरू चारजना हुनुहुन्छ तेर्थुङ जिल्लाको दस लाख दरले चालिस लाख चाहिँ कता गयो त विश्लेषकज्यूले मजाले विश्लेषण गरेर योजना त फिलिली बनाउनु भयो होला नि यसको सेवा पाउन हस् धन्यवाद तपाईँले यो प्रसङ्ग उठाइहाल्नुभयो सांसद विकास कोषको पैसा कहाँ खर्च भयो भनेर यही विषयमा हामीले नेपाली काङ्ग्रेसका जिल्ला सभापति गोविन्द ढुङ्गानासँग अलिकति कुराकानी गरेका थियौँ सांसद विकास कोषको पैसा कसरी को दुरुपयोग भएको छ भनेर उहाँले आफ्नो अनुभव हामीसँग यसरी साट्नु भएको छ म स्वयं काङ्ग्रेसको सभापति मेरा सभासदहरूले गरेको फटाइ होइन म गर्न चाहन्छु म सपदमा सगरमुकामभित्रै एमालेको पार्टी कार्यालयको नाममा रहेको मदन आश्रित पुस्तकालयमा चार लाख पैसा हालिएको छ फर्जरी बिल बनाइएको छ एकै पैसा एउटै किताब किनिएको छैन त्यस्तै हिमालय निभाइमा तिन लाख रुपियाँ फर्निचरका निम्ति मेरो सभासद केन्द्रीय सदस्य पनि हुन् उनीसित तपाईँहरूको प्रोग्राममा यहाँ यहाँ अतिथिको रूपमा हुनुहुन्छ उनले तिन लाख हालेकी छिन् एउटा केही फर्निचर किनेको छैन महिला सशक्ति कार्यकर्ताबाट कार उहाँले कार्यक्रम हाल्नु भएको छ तिन लाख पैँतालिस हजार रुपियाँ त्यो काहीँ जिल्लामा काहीँ कसैलाई कार्यक्रम गरेको थाहा छैन जिल्ला विकासबाट भुक्तानी भएको छ म जिल्ला विकासको एलडिओ एउटा जिम्मेदार मान्छेलाई भन्न गएँ घरदरी नगरौँ यहाँ पार्टीको इज्जत जाने भयो एलडिओ साहब भन्दा म व्यवस्था छु म भुक्तानी नगरिकन सक्दिनँ भन्नुहुन्छ भुक्तानी गर्नु भोलि तपाईँलाई अख्तियार लाग्दैन भन्दा मैले त सचिवलाई जिम्मेवार बनाएको छु सचिवको रिकमेन्डेसनले मात्रै म भुक्तानी गर्छु भन्नुभएको छ यसले डेमोक्रेसीलाई सस्टेन गर्छ यसले लोकतन्त्र हामीले केका निम्ति लड्यौँ अहिले हामी जनताप्रति उत्तरदायी नबन्ने मलाई एउटा कोही कार्यकर्ताले आएर सोधो भने मैले जवाब दिने कि नदिने म जवाब दि बन्ने कि नबन्ने सीता जी हेर्नुहोस् त तपाईँहरूले गर्नुभएको कामबाट नेपाली काङ्ग्रेसका सभापति स्वयं उहाँ लज्जित हुनु परेको अवस्था रहेछ पार्टीको सभापतिज्यूलाई सोधेर त्यस पछाडि कार्यक्रम के के राख्ने भनेर रा, चाहिँ कार्यक्रम अगाडि बढाइएको अवस्था हो र त्यसमा उहाँले अहिले यहाँ पढ्दा पछाडि जे भन्नुभएको छ त्यो यथार्थ होइन एउटा कुरा अर्को कुरा चाहिँ विद्यालयमा कति छ कतिजना किन्नु हजुर अब तपाईँलाई म जोड्न चाहन्छु हाम्रो चाहिँ सांसद विकास कोषको कार्यक्रम अन्तर्गत चाहिँ फिफ्टी पर्सेन्ट चाहिँ हामीले भौतिक पूर्वाधार निर्माणको लागि लगाउन पाइन्छ र अरू बाँकी पर्सेन्ट चाहिँ हामीले अन्य चाहिँ जनचेतनाका कार्यक्रम अन्य कार्यक्रमहरूलाई लगाउन पाउने प्रावधान छ त्यही कार्यक्रम अनुसार हाम्रो नीतिगत कुरा चाहिँ के छ भन्दाखेरि छवटा योजनाभन्दा हामी पेस गर्न सक्दैनौँ र तेह्रथोम जिल्लाको भौगोलिक व्यवस्थालाई हेर्ने हो भने बत्तिसवटा गाविस छ निर्वाचन क्षेत्र एउटा छ र सबै बत्तिसै गाविसको कार्यकर्ताहरूले हामीलाई मतदान दिएर गएको हुन्छ उनीहरूको आकाङ्क्षा पनि त्यतिकै हुन्छ हामीले कसरी पुर्याउने चा, भन्दाखेरि चाहिँ यसको के रह्यो भन्दाखेरि त्यो कुरा त भयो हजुरबाहिनी विद्यालयमा तपाईँले फर्निचर किन्नको लागि भनेर लगभग तिन लाख रुपियाँ दिनुभएको त्यहाँ फर्निचर पनि किनिएन के गर्नु तपाईँले यो कुरा बुझ्नु भएन मैले मैले लगानी गरेको कार्यक्रमभित्र के पर्छ भने सडक निर्माणको निम्ति बसन्तपुर त्यस पछाडि आङदिम लाई चाहिँ फोकस गरेर कार्यक्रम गरेको थियो ओख्रे र त्यस पछाडि जल जलेलाई हामीले चाहिँ सडक निर्माणको निम्ति र सङ्क्रान्ति हामीले चाहिँ यतिलाई चाहिँ सडक निर्माणको निम्ति हामीले योजना समावेश गरेका छौँ त्यो कार्यक्रम निर्माण भयो कि कागजमा मात्रै निर्माण भयो अब यो कागजमा निर्माण भयो कि भएन भन्ने कुराको मोनिटरिङ गर्ने काम मेरो होइन है गर्ने काम कस्तो भन्दा जीविस र त्यहाँभित्रको प्राविधिकले गर्ने हो त्यो क्रमभित्र म तपाईँहरूलाई सूचना दिन चाहन्छु चाहिँ बसन्तपुरको कार्यक्रम अन्तर्गत त्यहाँ एक लाख पचास हजार कार्यक्रम राखिएको थियो त्यो एक लाख पचास हजार कार्यक्रम अन्तर्गत मूल्याङ्कन गर्दाखेरि त्यो काम हुन नसकेको कारणले गर्दा त्यहाँको बयासी हजार पैसा चाहिँ फ्रिज भएर गएको अवस्था छ यो ट्रान्सपरेन्स हो कि होइन काम नभएको कुरा चाहिँ हामीले राज्यकै कोषमा जाओस् हुन सकेन खेर नजाओस् भनेर नत्र भए त हामीले तीका कार्यकर्तालाई खानुस् भन्न सक्थ्यौँ नि त तर काम नभएपछि राज्यलाई नै फिर्ता दिनुपर्छ भन्ने सा दृष्टिकोणका साथ हाम्रो जीविसाको प्रतिनिधि पनि यहाँ कोही हुनुहुन्छ भने महनै मोहन उठाउनु भएको छ के मलाई जुन अध्ययन गरेर फिलिली पारेको होला भनेर भनौँ एकदम पारिसकेको छ मेरो निष्कर्ष के छ भनेदेखि सांसद विकास कोष भनेर हाम्रो मान्य सभासदज्यूहरूलाई यो सानोतिनो यो ओडाध्यक्षको काम लगाउने होइन किनभने त्यो उहाँहरूको कामै होइन उहाँहरूको क्षमताभित्रै होइन त्यस कारणले गर्दाखेरि मेरो त हन्ड्रेड पर्सेन्ट त्यो काम त खानेपानीको हो भनेदेखि त खानेपानी कार्यालयले गर्ला जीविसले गर्ला गाविसले गर्ला उपभोक्ताहरूले गर्ला त्यस कारण म त हन्ड्रेड पर्सेन्ट यसमा यो त च्यानलै भएन यसको सबै दुरुपयोग हुने सम्भावना बढी हुन्छ र अझ त्यो उहाँहरूको कामै होइन भनेर गरेको हुनाले गर्दाखेरि मलाई त्यसमा भित्र पस्नु पनि पर्दैन र अहिले जुन कति करोड भनेर भनेको छ यस्तो खालको कुरा चाहिँ गर्ने होइन त्यसका लागि त अरू नै च्यानल छन् त्यो त उपभोक्ता हामी आफू मान्छे भयो भएकै दस लाख पनि खर्च भएन त्यसैको पनि पारदर्शितामाथि गुरा यति धेरै प्रश्न उठाएको छ अहिले फेरि पाँच पाँच करोड भनेर तपाईँहरूले माग्नु भएको छ यो चाहिँ तपाईँहरूको निर्वाचन क्षेत्र विकास कार्यक्रम नभई निर्वाचन खर्च शोध भर्ना कार्यक्रम हो कि क्या हो अब यसलाई पहिलो कुरा त केदारजीले गोविन्द ढुङ्गाना बढी चिनिनुहुन्छ मेरो आफ्नो चाहिँ के अरे मदन आश्रितमा किताब किन्न भनेर चाहिँ उहाँले कुरा गर्नुभएछ होइन अब पहिलो कुरा म के राख्न चाहन्छु भने म नेकपा एमालेको चाहिँ तर्फबाट सभासद हो र हाम्रो चाहिँ के सिस्टम छ सभासद हुँदा भने पार्टीले कहाँ कहाँ खर्च गर्ने भन्ने कुरा पार्टीको जिल्ला कमिटी बसेर निर्णय गर्छ र त्यहाँ विनियोजन गर्छ त्यस पछाडि सभा के अरे सभासदले चाहिँ नियुक्त गरेको कर्मचारी मार्फत काम हुन्छ यो म क्लियर गर्न चाहन्छु भन्दैछु नम्बर दुई केदारजी नेकपा एमालेको कार्यालयमा आउनुभएको मैले बुझिया छुइनँ उहाँलाई एकचोटि म चाहिँ नेकपा एमालेको कार्यालयमा आइदिनु हार्दिक आग्रह गर्छु त्यहाँ त्यहाँ भएको चाहिँ के अरे पुस्तकालय र किताब हेर्न पनि म आग्रह गर्न चाहन्छु ठ्याक्कै अब कतिवटा पुस्तक चाहिँ छन् त भन्ने बारेमा त अहिले मैले एक दुई गरेर यहाँ भन्न सक्ने कुरा भएन होइन अब कतिवटा रहन् म चाहिँ के अरे त्यसलाई चाहिँ हेरेर चाहिँ ऊ गर्न चाहन्छु म हिजो मात्रै आएको छु होइन किनिएका छन् र नेकपा एमाले किताब किन्ने चाहिँ के अरे पार्टी पनि हो पढ्ने पनि हो भनेर पनि म यहाँ चाहिँ के अरे विश्वस्त दिलाउन चाहन्छु दोस्रो मोहन मैनालीज्यूले भन्नुभयो ओडाको काम चाहिँ सभासदलाई भन्ने कुरा पनि आयो पाँच करोडको कुरा आयो यो पाँच करोडको बारेमा म अलिकति कुरा राख्न चाहन्छु यहाँ सभासदहरूले हरेक निर्वाचन क्षेत्रमा पाँच करोड रुपियाँ छुट्याउनु पर्छ भनेर चाहिँ उहाँमाथि माग गरेका छन् नम्बर एक त्यसमा मैले सही गरेका छैन अब यसको मतलब त्यो गलत गरेर मैले सही नगरे भन्ने होइन हेर्नुहोस् निर्वाचन क्षेत्र काहीँ दसवटा छन् काहीँ आठवटा छन् काहीँ नौवटा छन् तेह्रथुम भनेको एउटा मात्रै निर्वाचन क्षेत्र छ मैले हिजो अस्ति पनि चाहिँ व्यवस्थापिका संसदमा एउटा मात्रै निर्वाचन क्षेत्र भएकामा चाहिँ मार्का पर्छ त्यसो भएको उनीहरूले छुट्टै सहभागीको विचार लिन चाहन्छु उहाँहरूले भन्नुभयो हामी पारदर्शी छौँ हामीले खर्च गरेको पैसा साँच्चै ठाउँमै पुग्या छ भन्नुभयो विश्वास लाग्छ तपाईँहरूलाई म बिरुवा खाती आमुङ पाँचमा बस्छु हाम्रो माननीय जीवहरूले खाने पानी रोड सडक हामी यहाँबाट चाहिँ पुर्याउँछौँ भन्ने कुराहरू यो हाम्रो साब्ला गाविसको उसबाट हामीहरूले लगेर लुन्द्रुङ गोलावर्तिर पुर्याएका छौँ त्यहाँबाट जोड्न बाँकी छ त्यो जोडिदिनुपर्छ खानेपानीको लागि धेरै हाम्रा बिग्रिएका ऊ छन् त्यो पनि बनाइदिनु पर्छ त्यो मराङ जाने अथवा पङ्थाकसम्म जाने बाटो छ त्यो यातायातको त्यो बाटो र हामीहरूले बिजुली सडकमाथि उसबाट चाहिँ ल्याएको छ शीतल पार्टीबाट त्यो पैसा पनि कहाँ गयो अहिले हाम्रो फ्रिज भएर गयो भन्नुहुन्छ कसरी दस करोड पैसा फिज भएर जान्छ हाम्रोमा एक पैसा अहिले साँच्चै भनौँ भने आमुको लागि कसले के गर्नु भएको छ कुना काप्चामा कहाँबाट का हाम्रोमा रोड पुगेको छ खाने पानी पुगेको छ म अरू सहभागीको विचार लिन चाहन्छु पछाडि महिला सहभागीले हात उठाउनु भएको छ चा। चस्मा लगाउने महिला सहभागी पछाडि म कल्पना सुमाम्फे मेरो घर नगरपालिका वार्ड नम्बर नौ मातृभाषा पढाइ हुँदैछ हाम्रो सभासद्हरू लिम्बू र गुरुङ हुनुहुन्छ र हाम्रो यहाँ सहभागी मित्रहरू पनि तामाङहरू पनि हुन्छ शेर्पाहरू पनि हुनुहुन्छ र अहिले मातृभाषाको रूपमा चाहिँ अरू शिक्षकलाई दिए जति तलब दिन सकेको छैन भत्ता दिन सकेको छैन यो एउटा प्रश्न अर्को एउटा प्रश्न उठाउन चाहन्छु र अहिले यो सत्र वर्ष पछाडि शिक्षक सेवा आयोग खुलेको छ र अहिले सबैले पास गरिसक्यो र आवश्यक परेको अवस्थामा अरूलाई लगायो अरू अरूलाई लगाउन सक्यो र अहिले चाहिँ यो उनीहरूको आवश्यक पुरा भइसकेपछि किन यो अस्थ शिक्षकहरूलाई चाहिँ अहिले चाहिँ लाता नखोज्दैछ हजुर हस् म अर्को एक एकजनामाथि सहभागीको विचार लिन चाहन्छु मेरो नाम होम कैराला मेरो गाउँ यो पारिपट्टिको जलजले दुई अढाई तिन सय विद्यालयहरू छन् यसलाई यो राष्ट्रियमै यसको परिवर्तन गर्दा ठिक हुन्छ जस्तो मलाई लागेको हो त्यो ठाउँ यो ठाउँ त्यो ठाउँ गरेर आवासीय विद्यालय ठुला बनाइदिने ती सबै जनशक्तिहरू त्यहाँ राखिदिने मोनिटरी गर्ने पनि वार्डनहरू पनि त्यहाँ राखिदिने त्यसो गरेर चाहिँ अत्यन्तै चाहिँ राम्रो हुने अवस्था देखाएको छु यति धेरै समस्याहरू उठे यो सबै समस्याहरू समाधान गर्नको लागि तपाईँहरूले अब के चाहिँ गर्नुहुन्छ सीता गुरुङ चाहिँ जटिल समस्याहरू छन् त्यसको समाधान आजको भोलि आजको भोलि हामी गर्न सक्दैनौँ यो चरणबद्ध ढङ्गले आउने कुराहरू पनि छन् एउटा भने एउटा चाहिँ तत्काल रूपमा परिवर्तन गरिहाल्नुपर्ने नियम कानुन र प्रक्रियाहरूका कुराहरू पनि छन् यी सबै कुराहरूलाई जोडेर हेर्ने हो भने तेह्रथुम जिल्लामा चाहिँ विकासको हिसाबले हेर्ने हो भने पछाडि परेको जिल्ला हो पूर्वको हामीले कर्णाली हो त्यसैले हामीलाई राहत दिनुहोस् भनेर रा, हामीले केन्द्रको ढोकालाई ढकढग्याउने डौक काम हिजोदेखि गरेका छौँ र अहिले पनि त्यही गरिरहेको अवस्था छैन केन्द्रमा कुरा सुनवाई हुँदैन भन्ने कुरा एउटा पाटो रहला तर हामीले चाहिँ अधिकांश तेह्रथम जिल्लाको विकास निर्माणको कुरालाई जोडेर हेर्ने हो भने हामीले यो चौसठी त्रिसठी सालदेखि यताको विकास निर्माणको योजना हेर्नुहुन्छ भने हिजो तेरोथम जिल्लामा चाहिँ धनकुटादेखि म्याङ्नु आउने बाटो र त्यस पछाडि सिधुवाको ट्र्याक ओपन मात्रै भर्खर सुरु हुनु थालेको अवस्था थियो यो बिचमा चाहिँ हाम्रो बत्तिस तेत्तिसवटा यही योजना हेर्नुभयो भने सडकको योजनाहरू छन् त्यही क्रमभित्र पनि अहिले चाहिँ तेह्रथुम जिल्लाको तिनवटा क्षेत्रमा एउटा एउटा चाहिँ एउटा महत्त्वपूर्ण एक नम्बरको सडकको रूपमा विस्तार गर्नुपर्छ भनेर तिनवटा योजनालाई समावेश गरिएको छ र त्यस्तै गरेर चाहिँ हाम्रो मध्य पहाडी लोकमार्ग यहीँबाट गएको अवस्था छ र यसलाई हामीले ए चाहिँ एउटा हचुवाको भरमा एउटा नेताको घर त्यहाँ छ भन्ने आधारमा कसैको त्यहाँ चाहिँ पहुँचवाला छ भन्ने आधारमा जानुभन्दा पनि प्राविधिक रूपमा कुन चाहिँ आवश्यक छ र दिगो रहन सक्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने अवस्था चाहिँ यहाँ देखिएको छ हजुर भए यो यति धेरै समस्याहरू उठे अब यो समस्या समाधानको लागि तपाईँले अब गएर गर्ने काम पहिलो काम के हुन्छ त्यो भनिदिनुहोस् न यहाँ धेरै समस्याहरू उठेका छन् धेरै टिप्न सकेसम्म मैले टिपेको पनि छु म अन्तिममा के कुरा राख्न चाहन्छु भने समस्या धेरै छन् र यी समस्यालाई समाधान गर्नको लागि पहिलो कुरा चाहिँ के अरे पारदर्शीका कुरा आए बजेट कार्यान्वयनका कुरा आए यी कुराहरूलाई पारदर्शी ढङ्गले चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि त्यस्तै गरेर चाहिँ यो तल तल बजेट फ्रिज भएका कुराहरू धेरै ठुलो चाहिँ रकम बजेट फ्रिज पनि भएर गएको छ एउटा त चाहिँ डेढ करोड रुपियाँ त कार्यालयले ठेक्का चाहिँ आह्वान नगरेर अथवा चाहिँ के अरे इस्टिमेट नबनेर डेढ करोड रुपियाँ यो तल पुलको चाहिँ के अरे है तपाईँहरू अब यी समस्याहरू समाधान गरेर म आफ्नो ठाउँबाट यहाँ जिल्लाका चाहिँ कार्यालयमा पनि गएर के के कारण परे त्यो कुराहरू चाहिँ के अरे म छु त्यस्तै चाहिँ म आफ्नो ठाउँमा चाहिँ माथिल्लो निकायमा पनि यो यो समस्या चाहिँ तेराथुममा देखा परो र आइन्दा यी समस्याहरू देखा पर्दैन पर्नु भएन भनेर चाहिँ आफ्नो ठाउँमा कुरा राख्नेछु पहिलो कुरा दोस्रो कुरा म के चाहिँ के अरे कुरा राख्न पनि चाहन्छु भने तल तल धेरै कुरा चाहिँ बजेटको भन्दा पनि कार्यान्वयनको समस्या देखिएको छ जा। अहिले चाहिँ कसरी अब बजेट फ्रिज हुनु भनेको त कार्यान्वयनको समस्या देखिया हो त्यसो भएको हुनाले तल तल चाहिँ अब उपभोक्ताहरू पनि बजेट कार्यान्वयन गर्नमा सामाजिक भन्ने कुरा समेत म आग्रह गर्न चाहन्छु मोहन मैनालीज्यूलाई मैले अन्तिममा यति धेरै अपेक्षाहरू छन् यति धेरै समस्या गुनासाहरू पनि छन् हाम्रो सभासद्हरूले अब गएर गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो के के गर्न सक्नुहुन्छ उहाँहरूको ठाउँबाट के के गर्न सक्नुहुन्न जनताले खास अपेक्षा राख्नुपर्ने उहाँहरूबाट के के हो त्यो कुरा भनिदिनुहोस् मलाई त मेरो विचारमा शिक्षाको उसमा उहाँहरूले के गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन र मेरो जोड चाहिँ शिक्षामा छ किनभने हामीसँग अघि तपाईँले जुन जुन पर्यटन भनेर भन्नुभयो पर्यटनमा हामीसँग एउटा पनि हिमाल छैन ओका हाम्रो पर्यटन गर्ने होइन जलस्रोतमा पनि हामी तमरमा केही परियोजना त छन् तर ती निकट भविष्यमा चल्नेवाला छैनन् हाम्रो सबभन्दा ठुलो शक्ति भनेको त जनशक्ति हो यसका लागि जुन पैसा आएको छ त्यसमा मलाई लाग्छ क्षेत्रीय शिक्षा कार्यालय अथवा जिल्ला शिक्षा कार्यालयले पनि निरीक्षण गरेर पनि सक्दैन निरीक्षक त हामी आफू हुनुपर्छ त्यसैले अब मलाई लागेको एउटा हाम्रो तहबाट के गर्न सकिन्छ भने मैले अलिक अगाडि यो एसएलसीको रिजल्ट आएपछि एउटा निवेदन लेखेको थिएँ जिल्ला शिक्षा कार्यालयलाई हाम्रा केटाकेटीहरूको दस वर्ष फिर्ता दिनुहोस् भनेर किनभने दस वर्ष पढेपछि पास भएन भनेदेखि त त्यो फिर्ता दिनुपऱ्यो कि त्यो विद्यालय चलाउने जिम्मेवारी हामीलाई दिनु पऱ्यो उहाँहरूले परेको कुरा चाहिँ जुन पैसा फ्रिज भयो सम्बन्धित सरकारी कार्यालय नगरेर त्यसलाई त दण्ड गराउने काममा चाहिँ उहाँहरूले किनभने त्यो चाहिँ हाम्रो जनताको पहुँचमा हुँदैन त्यो दण्ड जरिमाना गराउने काम र यो सडकमा जुन के भन्छ तिज चाहिँ हुन्छ तर त्यसको भोलिपल्ट उक्किन्छ भनेदेखि त्यो मान्छेलाई त त्यसो गर्न त हुँदैन त्यो खाएको पैसा त ब्याज समेत असुल उप गरेर चाहिँ पार्नुपर्छ त्यसमा बरु उहाँहरूले सक्नु होला उहाँहरूको पहुँच होला त्यतातिर चाहिँ अलिक बढी जोड भयो भनेदेखि होला यो खानेपानी र यस्ता कुराहरू त यो त हामी आफैले लागेर त्यो भएन भनेदेखि त भोलि अब के गर्ने हो घेराउ गर्ने हो यो चाहिँ अलिकति हामीले गरेर हामी नपुग्ने ठाउँको चाहिँ उहाँहरूलाई भन्न पाएदेखि हुने थियो हजुर हस् हस् आजको बहस म यहीँ टुङ्ग्याउँछु आजको कार्यक्रममा सभासद र विश्लेषकको कुरा तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार वा प्रतिक्रिया दिन सक्नुहुन्छ प्रतिक्रिया दिनका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल त्यसै गरी हामीलाई इमेल गर्ने ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका सभासद सीता गुरुङ नेकपा एमालेका सभासद भवानी खापुङ र विश्लेषक मोहन सहित तपाईँ सहभागी तेह्रथुम जिल्लाका सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार